नमस्कार आदरणीय दर्शकवृन्द तथा भक्तजनहरू, हामी भगवान पशुपतिनाथको मन्दिर क्षेत्रबाट यहाँका गतिविधिहरू प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कैलाश भन्दा केही तल भगवान पशुपतिनाथको उत्तरी ढोका समीपबाट हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। साँझ पख भइसकेको छ। बिहान 6 बजेदेखि भक्तजनहरूको यो लाम हामी देखिरहेका छौँ र अहिले पनि त्यत्तिकै जारी छ। हामी प्रत्यक्ष प्रसारणको क्रममा जनता टेलिभिजनबाट यो क्रम यहाँ समक्ष ल्याइरहँदा हाम्रा धेरै गतिविधिहरू यहाँ हामी देख्यौँ र पशुपतिनाथ क्षेत्रमा भएका विभिन्न गतिविधिहरू, जसमा उल्लेखनीय गतिविधिहरूमा सम्माननीय राष्ट्रपतिज्यूबाट भगवान पशुपतिनाथको पूजा अर्चना गरी प्रसाद ग्रहण गर्नुभएको छ। त्यसै गरी उपराष्ट्रपतिज्यूबाट पनि पशुपतिनाथको पूजा आजा गरी प्रसाद ग्रहण गरेर फर्कनु भएको छ। त्यसै गरी पूर्व राजाबाट पनि पशुपतिनाथको दर्शन पूजन गरी प्रसाद ग्रहण गरेर उहाँ फर्किनु भएको छ। त्यसै गरी लाखौँ भक्तजनले आज पशुपतिनाथको दर्शन गर्नुभएको छ। महाशिवरात्रिको यो रातमा अझ बढी गहन महत्त्व छ शिवको। यहाँ अहिले शिवभक्तिमा भजन कीर्तन भएको छ। दीप प्रज्वलन गरिएको छ, प्रज्वलित छन् दीपहरू। अनि हामीले भन्ने गर्छौँ तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भन्ने उपनिषदीय हाम्रो संस्कार संस्कृतिलाई यी दीपहरूले वास्तविकतामा परिणत गरेका छन्, सार्थक बनाएका छन्। पारी बागमती आरती चलिरहेको छ श्लेषमान्तक वनको तल्लो भेगमा, बागमतीको किनारमा, र यता भगवान पशुपतिनाथको मन्दिरमा पनि सन्ध्याकालीन आरती भएको छ। अहिले भगवान शिवको सम्मानमा भक्तिमा श्रद्धापूर्वक यो आरती समर्पण गरिएको छ। तल तिलगङ्गादेखि यहाँ कैलाशसम्मको परिसर हेर्दा झकिझकाउ छ, दीपमय छ। यसपालिको महाशिवरात्रिमा आकर्षणका 2 विषयहरू मुख्य बनाइएको छ। त्यसमा एक हो यो दीप प्रज्वलन, दीप मालिका, यो दीपको झिलिमिली, र अर्को चाहिँ यहाँका खाली भित्ताहरूमा भगवान शिव सम्बन्धित अरू तस्बिरहरू बनाइएको छ। र यो तस्बिर बनाउनमा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले यो सदिच्छा व्यक्त गर्नुभयो र उहाँकै निर्देशनमा यी गतिविधिहरू भएका हुन्। र अहिले त्यो उहाँको निर्देशन अनुसार हामी पशुपति क्षेत्रमा यो दीप प्रज्वलन भएको देख्न सक्छौँ। पारी बागमती पारीपट्टि पनि त्यसरी नै बत्ती बलेका छन्। पशुपतिनाथ मन्दिरमा पनि बत्ती बलेको छ। पश्चिमतर्फका ढोकाहरूमा पनि त्यसरी नै झिलिमिली बत्ती बलेका छन्। र यो साँझमा शिवमय बनेको छ पाशुपत क्षेत्र। र यसमा हामी के देख्न सक्छौँ भने शिव भनेका ज्योतिका प्रतीक अथवा ज्योतिर्लिङ्ग, र जहाँ ज्योति हुन्छ त्यहाँ नै ज्ञान हुन्छ। र हामी ज्ञान साधनाका लागि ज्योतिमा नजर गर्ने गर्छौँ, त्राटक गर्ने गर्छौँ। र हामीले बिहान ताराको त्राटक गरेका थियौँ। दिनभरि सूर्यको प्रकाशमा यहाँका दृश्यहरू देखायौँ। अब अहिले फेरि तारा उदाएका छन्। र यसरी हेर्दाखेरि आज यो दिन पुरै शिवमय बनेको छ पाशुपत क्षेत्रमा। र भक्तजनहरूले झन्डै 10 लाख भक्तजनहरूले दर्शन गरेर आफ्नो मनोकांक्षा पुरा भएको महसुस गर्नुभएको छ। हर्षबोध गर्दै घर फर्कनु भएको छ र कति अझै पनि लामबद्ध हुनुहुन्छ। यसले गर्दा पशुपतिनाथ आज काठमाडौँवासी, देशवासी, विश्ववासी सबैका लागि केन्द्रस्थली बनेको छ। र आज यहाँ आइपुग्नुलाई भक्तजनहरूले आफ्नो जीवन सिद्धि मान्नुहुन्छ। र यसका साथसाथै पशुपतिनाथ राष्ट्रिय महत्त्वको सम्पदा हो। र यो राष्ट्रिय महत्त्वको सम्पदामा राष्ट्रपति, उपराष्ट्रपति, अनि पूर्व राजा, अनि त्यसै गरी पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री लगायतका पदाधिकारीहरूले दर्शन गरेबाट हामीले यो सम्पदालाई, यो क्षेत्रलाई जीवन्त राख्न र यसलाई जगाइराख्न र यसको महत्ता विश्वभर पुर्याउनका लागि यी राष्ट्रिय गतिविधिले निकै सहयोग गरेको पाउँछौँ। र राष्ट्रका यी सम्पदाहरूलाई राष्ट्रिय व्यक्तित्वले सम्मान गर्नु, पूजा गर्नु, आएर दर्शन गर्नु हामी सबै नेपालीहरूका लागि गौरवको विषय हो। र नेपाली जसले यस संस्कृति, धर्म र परम्पराप्रति आस्था राख्नुहुन्छ उहाँहरूको लागि गौरवको विषय हो। यसरी राष्ट्र गोलबन्द एकताबद्ध बन्नका लागि संस्कृतिले ठुलो सहयोग गर्छ, धर्मले ठुलो सहयोग गर्छ। र यी सम्पदाहरूले पनि हामीलाई त्यो सिकाइरहन्छन्, जगाइरहन्छन्। र यी सम्पदा रहँदासम्म यो संस्कृति अटल रूपमा चलिरहनेछ। र यो सम्पदा यति समय पुरानो हो भनेर यकिन गर्न सकिने छैन। हजारौँ वर्ष पहिलेदेखि यहाँ
शिवको पूजन हुँदै आएको छ, पशुपतिनाथको पूजा अर्चना हुँदै आएको छ र यो सम्पदालाई आज विश्वले उच्च सम्मानका साथ विश्व सम्पदा सूचीमा राखेको पनि छ। यसरी हेर्दा हामी काठमाडौँ उपत्यका मात्र होइन, यो वरिपरिको परिधि र पुरै देशले यो पशुपतिनाथ क्षेत्रलाई आफ्नो आस्था, सम्मान, संस्कृति र परम्पराको केन्द्र राजधानी बनाएको छ। राजधानी अरू दृष्टिले छँदैछ र संस्कृति र परम्पराको दृष्टिले पनि यो राजधानी हो र यही पशुपतिनाथलाई लिएर पूर्वमा हलेसीलाई अर्को पशुपतिनाथ भनिन्छ भने पश्चिममा लमजुङको ईशानेश्वरलाई पशुपतिनाथ भनिन्छ, गलेश्वरलाई पनि पशुपतिनाथको रूपमा लिइन्छ, वैद्यनाथलाई पनि पशुपतिको अर्को रूपमा लिइन्छ। यसले गर्दा एउटा धार्मिक, सांस्कृतिक र हाम्रो सम्पदाको हिसाबले पनि पशुपतिनाथ केन्द्रस्थलमा छ, राजधानीको एउटा महत्त्वपूर्ण सम्पदा बनेको छ। देश विदेशका महत्त्वपूर्ण व्यक्तित्व आउँदाखेरि पनि पशुपतिनाथ, स्वयम्भूनाथ, बुढा नीलकण्ठ नारायणको दर्शन गरेर मात्र औपचारिक भ्रमण गर्ने गरेबाट हाम्रा सम्पदाहरूको कति महत्त्व छ र हामी कति उचाइमा छौँ र हाम्रो इतिहास कति गहन, कति गहिरो जराबाट उठेको छ भन्ने यसले सङ्केत गरेको छ। त्यसैले यी सम्पदाहरूप्रति हामी सदा गौरव गरिरहन्छौँ र यहाँ हुने मेला, पर्व, जात्रा इत्यादिमा हामी लागिरहन्छौँ र यो क्षेत्रलाई जीवन्त तुल्याइरहन्छौँ। त्यो हामीले महाशिवरात्रि पर्वमा देखेका छौँ। लाखौँ भक्तजनको यो उपस्थितिले पनि पशुपतिनाथ क्षेत्र जीवन्त सम्पदा क्षेत्र हो, जीवन्त परम्पराको क्षेत्र हो। कतिपय देशमा मठ मन्दिरहरू छन्, भव्य मठ मन्दिरहरू छन्, तर त्यहाँको संस्कृति परम्परा अविछिन्न छैन, रोकिएको छ, घटेको छ। तर पशुपतिनाथ क्षेत्रको यो दर्शन, पूजन, कीर्तन, जात्रा, मेला, पर्व कहिल्यै पनि स्थगित छैन, पहिलेभन्दा अहिले बढ्दै बढ्दै गइरहेको छ। अझ हामी 2 वर्ष जति कोरोनाको महासङ्कटमा पर्यौँ र त्यो सङ्कटको घडीमा हामी के हुन्छौँ, कसरी अब फेरि त्यही अवस्थामा फर्कन्छौँ भन्ने ठुलो चिन्ता थियो र यो सङ्कटले हामीलाई पार लगाउँछ कि लगाउँदैन, यसबाट पार हुन्छौँ कि हुन्नौँ भन्ने थियो। तर पार भएर आज हर्ष खुसीका साथ यसरी पर्व मनाउन पाएका छौँ, जनता बीच हामी जुट्न पाएका छौँ। यसरी हातमा पुष्प, अक्षता, फुल लिएर श्रद्धापूर्वक आएका छौँ। भक्तजनहरू यसरी आइरहनु भएको छ। दुःख होला, धेरै लामो समय लाइनमा बस्नुभयो, तर शिवको सम्मानमा यो समर्पण गर्न पाउँदा उहाँहरू खुसी हुनुहुन्छ। यो कुनै निम्ता होइन, बोलाएको होइन, पार्टीले गरेको पनि होइन, कुनै यस्तो पाइन्छ भनेर लोभ देखाएको पनि होइन। एउटा आस्थाको दृष्टिले, भक्तिको दृष्टिले, मनोकांक्षा पुरा हुन्छ भन्ने दृष्टिले र आनन्दको दृष्टिले, कल्याणको दृष्टिले, विश्वलाई शान्ति प्राप्त होस् भन्ने दृष्टिले भक्तजनहरू यसरी आफूलाई समर्पित गरेर पाशुपत क्षेत्रमा आइरहनु भएको छ र भगवान श्री पशुपतिनाथको पूजा गरिरहनु भएको छ। र यो क्रमलाई हामीले जति सक्दो यहाँहरू समक्ष ल्यायौँ, देखायौँ, प्रचार प्रसार गऱ्यौँ र यहाँ भएका गतिविधिहरूको बारेमा पनि हामीले धेरै चर्चा गऱ्यौँ। हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग छोटो प्रतिक्रिया पनि लिएका थियौँ। उहाँले यो भव्य रूपमा पूजाआजा भएको छ, दिनरात पूजा गरिएको छ, धेरै भक्तजनले पूजाआजा गर्नुभएको छ र यो जमघटले विश्ववासीलाई एउटा सन्देश दिएको छ। अब नेपाल पर्यटनका लागि सुरक्षित छ, अब नेपाल जुनसुकै दृष्टिले भ्रमण गर्नका लागि पनि सुरक्षित छ। धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनको लागि नेपाल खुला भएको छ। सबै विश्ववासी जनता, नागरिक, पर्यटकहरू यो देशमा आउनुहोस् भन्ने आह्वान पनि उहाँले गर्नुभएको छ। यसले गर्दा यो पर्वले कोरोनापछि फेरि हामी फर्केका छौँ, पर्यटनमा फर्केका छौँ, उद्योगमा फर्केका छौँ, पठन पाठनमा फर्केका छौँ, यस्ता पर्व जात्राहरू मनाउन उल्लासका साथ फर्केका छौँ। त्यसैले यो पर्यटनको मात्र होइन, अन्य क्षेत्रको पनि जागरण हो। यो महाशिवरात्रिको मेलाले त्यो जागरण सुरु भएको, देशभरि नै एक किसिमको लहर आएको सङ्केत गर्दछ र हामी भगवान शिवको सम्मानमा पर्वमा जुट्छौँ र नित्य पनि जुट्ने गर्छौँ। र यो पशुपति क्षेत्रमा विशेष गरी केही वर्ष पहिलेदेखि सुरु भएको यो बागमती आरती, यो नित्य पूजा जस्तै बेलुकी हुँदै आइरहेको छ र यो आरती दर्शन गर्नका लागि धेरै भक्तजन आउनुहुन्छ र त्यहाँ शिवताण्डव लगायतका अनेक मन्त्रहरूको बडो श्रद्धापूर्वक, आनन्दपूर्वक सङ्गीतमय तरिकाले आरती प्रस्तुत गरिन्छ।
हामी सबैले भन्ने गर्छौँ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय तस्मै शिकाराय नमः शिवाय कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भन्दै शिवलाई हामी पुकारा गर्छौँ, वन्दना गर्छौँ। र यो शिवको देश हो, शिवालयको देश हो, शैव देश हो, शैव संस्कृतिको देश हो। यहाँका हिमालयहरूमा शिवत्व छ, यहाँका पहाडहरूमा शिवत्व छ, नदीमा बागमतीमा शिवत्व प्रवाहित छ, शिवको आशीर्वचन बगिरहेको छ। हाम्रा सबै नद नदीहरू शान्तिका प्रतीक हुन् र यस्तो ठाउँमा बसेर हामीले शान्तिपूर्ण तरिकाले जीवन जिउँ र यो देशको भविष्यका लागि कल्याणकारी काम गर्दै देशोन्नति गरौँ भन्ने यो महाशिवरात्रि पर्वको एउटा सन्देश पनि हो। अहिले यो देखिएको दृश्यले पनि हामीलाई यो सिकाइरहेको छ र यो वर्तमान जुन एउटा खुलासा छ, उजागर छ, स्वाभाविकमा फर्केको अवस्था छ, यसलाई हामीले बडो एउटा प्रेरणाको स्रोत बनाउनुपर्छ। दर्शकवृन्द, हामी यो प्रत्यक्ष प्रसारणको क्रममा जुट्यौँ, दिनभरि जे जति सक्यौँ यहाँको जानकारी दिन। हामी यहाँहरूको सेवामा जति सक्यौँ, जे जति शब्दहरू र दृश्यहरू देखायौँ त्यो हामीले जति सकेको त्यो गऱ्यौँ। यहाँहरूलाई के कस्तो लाग्यो त्यसबाट हामी प्रोत्साहित पनि हुनेछौँ र यो कार्य गर्नको लागि, यो प्रत्यक्ष प्रसारण सम्पन्न गर्नका लागि हाम्रो एउटा टिम, जसलाई चाहिँ टेलिभिजन क्रू भनिन्छ, त्यो क्रूमा हामी 20-22 जना संलग्न भएका थियौँ र उहाँहरूको म सरर नाम उच्चारण गरेर हाम्रो प्रत्यक्ष प्रसारणको क्रमलाई समापन गर्न म जाँदैछु। हाम्रो यो व्यवस्थापनमा सुरक्षाको भूमिका निर्वाह गर्नुभएको थियो गणेश हायुले। सवारी साधनमा त्यो सञ्चालन र त्यसबाट सेवा यातायात सञ्चालन गर्नका लागि रामेश्वर कार्की, बलराम प्याथ, लोकनाथ रमौली र रबिन थापा हुनुहुन्थ्यो। यसै गरी एमसिआरमा सुदीप थापा, हरि सिलवाल, रमेश साउद लगायत एमसिआरमा अहिले प्रत्यक्ष प्रसारणमा एमसिआर कक्षमा रहनुभएका साथीहरू पनि अहिले त्यहाँ सहभागी नै हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य, गणेश अधिकारी, जेपी श्रेष्ठ, जयप्रकाश थपलिया, सिद्धार्थ सापकोटा। यसै गरी उद्घोषणमा शोभा त्रिपाठी, सुषमा लामा, रूपा घिमिरे, मिलन बजगाई, राधिका तामाङ, नारायण भण्डारी र हामी एमसिआरका साथीहरू छँदैछौँ र व्यवस्थापनमा हाम्रो सनद साक्यज्यूले संयोजन गर्नुभएको थियो। उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र एमसिआरमा रहेर सहयोग गर्ने हुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै आजको यो प्रत्यक्ष प्रसारणमा हामी सबै एकजुट भएर यो काम यहाँहरूका अगाडि लिएर आयौँ र यहाँहरूको सेवामा हामी जे जति गर्न सक्यौँ आजका लागि यतिकै भन्दै हामी यो प्रत्यक्ष प्रसारणको क्रमबाट बिदा हुन्छौँ। जय शम्भो, जय पशुपतिनाथ।